नमस्कार, यहाँहरू सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि सधैँका चाहिँ नेप्सेको अपडेटको साथमा तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आजको नेप्से हेर्ने भने केही अङ्कले घटेर गएको देखिन्छ र अब के कस्तो हुनसक्छ, अब नेप्सेको यात्रा के कस्तो हुनसक्छ र हामीले के गर्न सक्छौँ त त्यो पनि हामीले यस भिडियोमा चर्चा गर्नेछौँ। र अब के कस्तो योजना बनाउने त्यो पनि हामीले टेक्निकल एनालाइसिस साथसाथै हामीले सेक्टर वाइज एनालाइसिस गरेर पनि कस्तो देखिएको छ त्यो पनि हेर्ने प्रयास गर्नेछौँ। अब भने आजको टपिकतर्फै लागौँ। आज मार्केट हेर्ने भने 2815.06 गएर क्लोज भएको छ, जुन चाहिँ 5.59 गिरावट देखिन्छ। जुन हिजोको लगभग 100 अङ्कको गिरावट थियो त्यसबाट भने आज केही कम गिरावट देखिएको छ। हिजोको धेरै गिरावट देखिएको छ र आज कम गिरावट देखिएको हुनाले घट्ने क्रम भने आज केही कम देखियो। तर आज घट्ने क्रम देखिँदैमा भोलिबाट फेरि बढ्छ भन्ने चाहिँ भन्न सकिने अवस्था छैन। र आज हेर्नुहुन्छ भने मार्केटमा पहिले त बढ्दै गएको थियो, जुन चाहिँ 2860 हामीले एउटा जुन पहिलाको सपोर्ट र अबको रेसिस्टेन्स, हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो आई बटनमा राखिदिन्छु माथि, त्यो हेर्न सक्नुहुन्छ। हामीले हिजोको भिडियोमा 2860 लाइन जुन पहिलाको सपोर्ट थियो त्यतातिर मार्केट आएर है त रिट्रेस गरेर फेरि तलतिर जान सक्ने अवस्था भयो भने तपाईँहरूले स्टप लस अथवा यदि राम्रो प्रफिट थियो भने तपाईँहरूले आजसम्म चाहिँ बेचेर निस्किन पनि सक्नुहुन्थ्यो र कसले पनि निस्किनु पनि भयो होला। र यहाँ हेर्नुहुन्छ भने यहाँसम्म बायरहरू राम्रै आएको पहिला, र जुन चाहिँ 1 बजेसम्म देखिन्छ, त्यसपछि भने निरन्तर प्रफिट बुक देखियो है त। जुन रिट्रेस गर्न आएको बेला थियो त्यसपछि भने एकदम बायरभन्दा सेलर चाहिँ हाबी भएको हामीले देख्न सक्छौँ। त्यसपछि भने मार्केट घट्ने क्रममा घट्दै घट्दै अनि 2815.06 गएको छ। यसरी हेर्ने भने आज बायर र सेलरको अवस्था चाहिँ उस्तै उस्तै देखियो, यानि कि क्यान्डल हेर्ने भने पनि इन्डिसिजन बनेको छ। यसले बायर र सेलरको अवस्था उस्तै उस्तै रहेको र भोलिको मार्केट अब चाहिँ के कस्तो हुन्छ है त, भोलि घट्छ या बढ्छ, त्यसले चाहिँ अलि बढी हामीलाई अगाडिको यात्रा कस्तो हुनसक्छ नेप्सीको त्यसले चाहिँ बताउन सक्ने सम्भावना देखियो। र के कस्तो हुनसक्छ अब पछि डिटेलमा चर्चा गर्नेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ यहाँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई गर्नुहोला, भिडियो कस्तो लाग्छ मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। र केही सल्लाह सुझाव छ तपाईँलाई के लाग्छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र आज हेर्ने भने 69 कम्पनीको सेयर बढेको छ र 102 भने घटेको देखियो, त्यसै गरी 19 भने जस्ताको तस्तै देख्न सकिन्छ। अब भने आजको टप गेनरहरू कुन कुन रह्यो, लुजर कुन कुन रह्यो त्यो पनि हेरिहालौँ। टप गेनर हेर्ने भने WNBLB, BNSC, PFL पोखरा फाइनेन्स, BNSC भनेको चाहिँ बुद्धभूमि अनि WNLB भनेको चाहिँ विन नेपाल लघुवित्त रहेको देखियो। टप गेनरमा भने टप लुजरमा हेर्ने भने ADBL यानि कि एग्रिकल्चर ब्याङ्क डिबेन्चर रहेको छ। GUFL चाहिँ धेरै नै घटिरहेको छ है, त्यो चाहिँ गोर्खा फाइनेन्स छ। त्यसै गरी SMFTB जुन चाहिँ सुमित लघुवित्त वित्तीय संस्था लिमिटेड छ, यो पनि धेरै नै घटेको छ, टप लुजरमा परेको छ। र समता घरेलु लघुवित्त पनि टप लुजरमा, त्यसै गरी CGS है त, जुन चाहिँ चन्द्रगिरी हिल्स छ, यो पनि आज धेरै अङ्कले घटेको हामी देख्न सक्छौँ, जुन चाहिँ 39 आज घटेको छ। अब भने आजको टोटल टर्नओभरको कुरा गर्ने भने हिजोको भन्दा त केही कम देख्न सकिन्छ, 5.3 अरबभन्दा केही बढी देखियो, तर भोल्युमले भने त्यति यही नै हुन सक्ने अवस्था भनेर चाहिँ त्यति आकलन गर्ने अवस्था छैन। सेक्टर वाइज कस्तो देखियो हेरिहालौँ। एउटा जुन लाइफ इन्सुरेन्स सेक्टर बाहेक अरू सेक्टर भने सबै सेक्टरहरू घटेको हामीले देखियो। अब धेरै घट्नेहरूमा हेर्ने भने जिरो जस्तो अदर सेक्टर, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी इन्भेस्टमेन्ट चाहिँ अलिक बढी धेरै घटेको हामीले देख्न सकिन्छ अन्य सेक्टरभन्दा। र समग्रमा हेर्ने भने एउटा सेक्टर जुन लाइफ इन्सुरेन्स बाहेक अरू सबै सेक्टरमा गिरावट आएको छ। ल अब टेक्निकल चार्ट सँगसँगै अब के गर्न सकिन्छ त्यो पनि हेर्नेछौँ। इन्डिकेटरहरूले कस्तो देखाएको छ, अबको अवस्था के हुनसक्छ त त्यो पनि हेर्नेछौँ।
र आजको क्यान्डल एन्ड इन्डिसिजन मैले सुरुमै पनि भनिहालेँ, जुन मार्केटको अवस्था हेर्दाखेरि पनि बायर र सेलर उस्तै उस्तै देखिएको छ। पहिला बढेको थियो है त, त्यसपछि भने फेरि पर्फेक्ट बुक यानि कि सेलरहरू हाबी भएको, यतातिर सेलरहरू रहेको, जुन चाहिँ 2860 एउटा लेभल छ, त्यो चाहिँ यदि त्यसमा पुगेपछि फेरि सेलरहरू हाबी भएको हामी देख्न सक्छौँ। त्यसैले अब इन्डिसिजन क्यान्डल भएको हुनाले यदि आगामी दिनमा यानि कि भोलि अब यो माथिल्लो यो पहिलो माथिल्लो विक जुन क्यान्डलको छ यो चाहिँ 2860 टेस्ट गर्न पुगेको थियो, र यसरी 2860 माथितिर क्लोज हुन्छ भने आगामी दिनमा यदि राम्रो बुलिस क्यान्डल आउँछ र राम्रो भोल्युम आउँछ भने त्यति बेला मार्केट बढेर जान सक्ने अवस्था हुनसक्छ। हामीले टेक्निकली भनिरहँदाखेरि अब जे हुन्छ है त अहिले चाहिँ त्यही देखाएको छ टेक्निकल एनालाइसिसबाट हेर्ने भने। र 2780 जुन यसको लो छ है त 2780 सायद 81 रहेछ, 2780 भन्दा दिदी भोलि पनि तलतिर क्लोज हुन थाल्छ भने त्यसपछिको सपोर्ट भने अलिक तल नै हुनेछ, जुन चाहिँ 2680 2700 एउटा सपोर्ट हुनसक्छ। र अब नयाँ इन्ट्रीको लागि हो भने कि त यो माथिल्लो जुन प्राइस छ 2860 यसलाई ब्रेक दिएर माथितिर जाने अवस्था भयो भने मात्र हामीले फेरि कस्तो देखिन्छ त्यसपछि पनि है त अनि मात्र हामीले बाइकको लागि हेर्न सक्छौँ। तर अहिले बाइकको लागि भने वेट एन्ड वाच नै रह्यो, हिजो पनि मैले वेट एन्ड वाच नै भनेको थिएँ। र सेलको लागि हेर्ने हो भने यदि भोलिको दिन पनि घट्छ र तपाईँले बेच्न सक्नु भएन भने चाहिँ अब त्यसपछि भने होल्ड गर्दा नै राम्रो हुनसक्छ, किनभने हिजो र आज भने तपाईँहरूले केही रिस्क म्यानेजमेन्ट गरेर अथवा केही पर्सेन्ट सेल गरेर तपाईँहरू निस्किन पनि सक्नुहुन्थ्यो, र तपाईँहरूले यदि तल्लो एरियामा किनेकोले त माथि प्रफिट गर्न छुट्नु भएकोले पनि हिजो र आजमा भने प्रफिट बुक अवश्य पनि गर्नुभयो होला। र त्यसरी हेर्ने हो भने हिजो र आज चाहिँ तपाईँहरूले प्रफिट बुक गरेर निस्किन पनि सक्नुहुन्थ्यो, र अब भोलि पनि घट्यो भने चाहिँ त्यसपछि भने अलिक ढिला हुनसक्छ, त्यसपछि भने तपाईँहरूले अर्कै रणनीति लिनुपर्ने हुनसक्छ अथवा लङ टर्मको लागि राख्नुपर्ने हुनसक्छ, त्यसरी चाहिँ तपाईँले यसलाई लिँदा राम्रो हुनसक्छ। र अब बाइकको लागि मैले भनिहालेँ त्यही नै भइहाल्यो, र सेलको लागि पनि अब हिजो र आजमा बेच्नु भएन भने चाहिँ र भोलि पनि यदि माथितिर टेस्ट गर्न आएर फेरि तलतिर जान सक्ने अवस्था भयो भने चाहिँ तपाईँहरूले माथिल्लो अवस्थामा भेट्नुभयो भने त्यहाँ पनि सेल गर्न सक्नुहुन्छ, होइन भने धेरै नै ठुलो क्यान्डल बन्यो र माथितिर बेच्न सक्नु भएन है त अथवा तलतिर सपोर्टको एरियातिर आउने अवस्था भयो भने चाहिँ त्यति बेला चाहिँ होल्ड गर्दा नै राम्रो हुनसक्छ। र तपाईँले कस्तो योजना बनाउनु भएको छ त्यो चाहिँ तपाईँहरूले आफै डिसिजन लिनुहोला। अब भने इन्डिकेटर वाइज पनि हेरौँ के कस्तो देखिएको छ। आज इन्डिकेटर हेर्ने हो भने लगभग सेल सिग्नल त हिजोदेखि नै लगभग सेल सिग्नलको चाहिँ दिइसकेको हामीले हिजो पनि अवस्थामा भनेका थियौँ। एकचोटि सुपर ट्रेन्डबाट पनि हेरौँ, सुपर ट्रेन्डले पनि 10/2 जुन सुपर ट्रेन्ड छ यसले भने मार्केट केही घट्न सक्ने अवस्था आगामी दिनहरू पनि देखाउँछ, र यसले मात्र देखाउँदैमा चाहिँ अब भोलि नै बढ्यो भने पनि फेरि इन्भ्यालिड हुनु पनि सक्छ। तर टेक्निकल्ली यानि कि सुपर ट्रेन्डबाट हेर्ने हो भने चाहिँ आज सेल सिग्नल दिइसकेको छ है त। त्यसै गरी बोलिन्जर ब्यान्ड हेरौँ, अर्को महत्त्वपूर्ण इन्डिकेटर छ, यसबाट हेर्ने हो भने चाहिँ केही पोजिटिभ देखिएको छ, किनभने बोलिन्जर ब्यान्डको मिडल लाइनसम्म एकचोटि पुगेर अथवा टेस्ट गरेर फेरि बाइङ प्रेसर आएको हामीले यस बोलिन्जर ब्यान्डको सिग्नलबाट हेर्ने भने चाहिँ मिडल ब्यान्डभन्दा माथि नै रहेको र टेस्ट गरेर फेरि माथितिर गएको हुनाले आगामी दिनमा पोजिटिभ हुनसक्ने अथवा यसलाई चाहिँ हामीले यसलाई सपोर्टको रूपमा लिन सक्ने पनि एउटा अवस्था हुनसक्छ, जुन चाहिँ 2770 लाइनतिर चाहिँ सपोर्टको एरिया बोलिन्जर ब्यान्डको मिड पोइन्ट हेर्ने भने 2770 एउटा सपोर्ट देख्न सकिन्छ। यहीँबाट फर्किहाल्यो भने पनि हामी के बुझ्नुपर्ने भने एउटा यो सपोर्ट लाइनमा पुगेर मार्केटमा माथितिर जान लागेको हामीले बुझ्न सकिन्छ, र के हुन्छ आगामी दिनमा त्यो अवश्य पनि हामीले विश्लेषण गर्नेछौँ। र अब भने हामी एमएसिडी आरएसआईबाट पनि हेरौँ, आरएसआईबाट हेर्ने भने हिजोको दिनमा नै 60 तल गइसकेको थियो, यसले सेल सिग्नल दिइसकेको थियो, आज पनि 60 तल नै छ र तल जाने अवस्थामै छ है त। त्यसैले अब यो चाहिँ सेल सिग्नल दिइसकेको छ र यसबाट पनि त्यति पोजिटिभ देखिएन। र एमएसिडीबाट हेर्ने भने
लग सेल सिग्नल दी सकेको छ अथवा क्रस भन्ने गरिसकेको छ। यदि भोलिको दिनमा हजुर यदि बढ्ने अवस्था भयो भने कस्तो हुन्छ भने पुलब्याक हुन सक्ने सम्भावना हुन्छ है त। टच गरेको छ तै पनि के हुन सक्छ भने यदि भोलिको दिनमा हरियो लाइन यस्तो अथवा एमएसयुडी लाइन माथितिर र यो लाइन तलतिर अथवा यस्तो भयो भने चाहिँ के हुनसक्छ भने फेरि स्ट्रङ इन्ट्रीको लागि हेर्नुपर्ने एमएसिडीबाट हुनसक्छ। स्ट्रङ इन्ट्रीको लागि सिग्नल दिनेछ, होइन भने अझ यो तल झर्छ र रेड लाइन अझै माथितिर अझै क्रसओभर बढ्दै जान्छ भने सेलिङ सिग्नल अथवा चाहिँ सेलिङ प्रेसर अझ बढिरहेको हामीले भन्न सक्छौँ र अझ तलसम्म यानि कि अझ तलसम्म करेक्सन मार्केटमा आउन सक्ने सम्भावना एमएसिडीबाट भने अहिलेको अवस्थामा देखिएको छ। भोलिको मार्केट के हुन्छ त्यो अझ महत्त्वपूर्ण हुनसक्छ। यदि अझ तलसम्म जान्छ या त्यहीँबाट मार्केट फर्किन लागेको हो भन्ने कुरा भोलिको एमएसिडी हेरेर अथवा अन्य इन्डिकेटरबाट पनि सेल सिग्नल दिइसकेको छ तर पनि एउटा आशा भने भोलिको हुनसक्छ। ल साथीहरू यही नै थियो आजको मार्केट अपडेट। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। मैले सधैँ यस्तै यस्तै भिडियोहरू सेयर मार्केट सम्बन्धी विभिन्न जानकारी र एनालाइसिसहरू स्टक एनालाइसिस साथसाथै नेप्सेको डेली एनालाइसिस लिएर आउने गर्दछु। त्यसैले तपाईँ च्यानलमा सब्सक्राइब गरेर बस्नुहोला र भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। र अब आजको भिडियोमा यति गर्दै भोलि अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।